कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आएका छौं राणाहरूका विरुद्धमा पार्टी निर्माण गरेर जनतालाई प्रजातन्त्र दिलाएको नेपाली कांग्रेसभित्र अहिले उल्टी राणा प्रवृत्ति हावी भएको भनेर पछिल्लो समयमा आरोप लाग्दै आएको छ यही बीचमा नेपाली कांग्रेसले महाधिवेशनपछि गर्नुपर्ने महासमितिको बैठक यति बेला बस्दै छ चौथो बैठकमा यो चौथो पटकसम्म लगातार सरेको बैठक फागुन सात गतेदेखि दस गतेसम्म ललितपुरको गोदावरीमा बस्दैछ यो महासमितिको बैठकमा नेपाली कङ्ग्रेसले कस्ता खालका एजेन्डाहरू लैजान्छ र पछिल्लो समयमा नयाँ पार्टीहरूको उदयमान र कङ्ग्रेसप्रतिमा युवाहरूको चाम घट्दै गइरहेको अवस्थामा सँगै गणतन्त्र संहिता र धर्मनिरपेक्षताका विषयमा विभिन्न तरिकाले बहस चलिरहेको बेलामा कङ्ग्रेसले गरेको यो महासमिति बैठकलाई चासोपूर्ण तरिकाले हेरिएको छ यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश समितिका सदस्य विष्णु पोखेल तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद हजुर अब लगातार महासमितिको बैठक अब सरेको सरै छ अब यो चौथो पटकमा हुन लागेको यो भनौँ न होइन यो एघारौँ यो बाह्रौँ महाधि यो चौधौँ महाधिवेशनपछि हुन लागेको पहिलो महासमितिको बैठकलाई मा चाहिँ तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ कस्ता एजेन्डाहरू चाहिँ प्रवेश गर्ला जस्तो लाग्छ तपाईँलाई अब यो त प्रत्येक पटक एउटा जीवन्त पार्टी लोकतान्त्रिक पार्टीमा महासमिति बैठक भनेको हाम्रो यसलाई नेपाली कङ्ग्रेसको चौधौँ अधिवेशनमा नीति अधिवेशन गर्ने भन्ने जुन खालको थियो नेपाली कङ्ग्रेसको विधानमा नीति अधिवेशन नभएका कारणले यो क्या त विधानै संशोधन गरेर नीति अधिवेशन गर्ने भन्ने हुनु पऱ्यो तर विधान त नीति अधिवेशनको परिकल्पना नगरिएका कारणले अहिले महासमिति बैठकबाटै त्यसलाई नीति अधिवेशनको रूपमा ढाल्ने भनेको छ आफैमा यसभन्दा पहिला पनि महासमिति बैठक भनेको नीति निर्माण तय नै गर्ने हो पार्टीको विधिविधानहरूलाई बनाउने नै हो तथापि चौधौँ अधिवेशनमा घनीभूत रूपमा विधानका विषयमा छलफल जुन किसिमले हुनुपर्दथ्यो त्यो हुन नसकेको र विशुद्ध नेतृत्व चयनमा मात्र केन्द्रित रहेका कारणले तत्काल एक वर्षभित्रै नीति अधिवेशन गर्ने भन्ने थियो र नेपाली कङ्ग्रेसको विधानले पनि महासमिति बैठक महाधिवेशनको वर्षमा बाहेक अरू प्रत्येक वर्ष बस्ने भन्ने छ अहिले हाम्रोमा दुई वर्ष भइसक्यो चौथो पटक त सरि नै सक्यो अहिले पाँचौँ पटकका पाली फागुन सात गतेबाट महासमिति बैठक हुने भनिएको छ र यो महासमिति बैठकले विशेषतः यसभन्दा अघिल्लो समयमा जुन संविधान जारी गर्ने गर्नुपर्ने कारणले पाँच वर्षका ठाउँमा साढे पाँच वर्षसम्म पनि निर्वाचन आयोगले दलहरूको अधिवेशन नभए पनि हुने गराएको थियो त्यो त्यतिखेर सुशील कोइराला सभापति हुनुहुन्थ्यो र संविधान जारी गर्नुपर्ने परिस्थिति थियो त्यो विषम परिस्थितिमा सार्ने भने हो र काङ्ग्रेसले विधानले चाहिँ नि चार वर्ष अधिवेशन भित्रै महाधिवेशन गर्नुपर्छ भन्छ एक वर्ष विशेष परिस्थिति भनेर सार्न पाउने अभ्यास छ यी कुराहरूलाई अब यसरी विथितिका रूपमा विशेष परिस्थिति नै नपरिकन पनि महाधिवेशन सार्ने र त्यो अवस्थालाई पनि अन्त्य गर्नका लागि क्यालेन्डरमै महाधिवेशनका मितिहरू तय गर्नुपर्छ भन्ने विषयमा छलफल चाहिँ प्रवेश गर्छ हामी पनि त्यो छलफलको प्रवेश गराउने तयारीमा छौँ तर के निर्णय गर्छ के पास गर्छ भन्ने कुरा त महासमितिमा सबै स्वतन्त्र हुनुहुन्छ भोलि बहुमतमा जाला अल्पमतमा जाला सर्वसहमतमा जाला त्यो घनीभूत छलफलका माध्यमबाट पास भएपछि आउने कुरा हो र छलफल विभिन्न केन्द्र कोणहरूबाट नेपाली कङ्ग्रेस पार्टीलाई यो मुलुकको लोकतन्त्रलाई कसरी सबलीकरण गर्न सकिन्छ भनेर भन्ने विषयमा घनीभूत छलफल हुन्छ विष्णुजी अब फागुन सात गते चाहिँ प्रजातन्त्र स्थापना गर्ने दिनमा नै महासमितिको बैठक अब डाकिएको छ अब होला नहोला समयले बताउला होइन अब यसै दिनमा आयोजना गरिरहँदाखेरिमा चाहिँ राणा शासन अन्त्य गर्नको लागि होइन जन्मेको पार्टी नेपाली कङ्ग्रेसभित्र पछिल्लो समयमा राणा प्रवृत्ति हावी भयो भन्ने कुराहरू पनि आउने गरेको छ टिकाटो पीडन हुने गरेको छ त्यसले गर्दाखेरिमा पनि यो महासमिति बैठक लगातार रूपमा सरेको सरे भइरहेको भन्ने कुरा आइरहेको छ साँच्चीकै यो राणा शासन प्रवृत्ति हावी हुँदाखेरिमा पनि यो अहिलेको अवस्था देखिएको हो काङ्ग्रेसभित्र होइन पार्टीमा जुन विधिले चल्नुपर्ने हो विधिले नचलेर व्यक्तिवादी चरित्र हावी भएको र आफू पावरमा आइसकेपछि विधानलाई कुल्चिने र आफू पावरमा नआउँदाखेरि बडा क्रान्तिकारी बनेर तपाईँको चाहिँ म आफ्नै अब्बल दर्जाको छु यो मात्र खराब छ भन्ने जुन प्रवृत्ति नेपाली कङ्ग्रेसमा मात्र नभएर अरूमा पनि देखिया छ त्यो नेपाली कङ्ग्रेस पार्टीमा अब स्पेसल्ली तपाईँले भनेकै शब्द सापटै लिन म चाहन्न राणा प्रवृत्ति भन्ने खालको त नेपाली कङ्ग्रेसमा त्यस्तै नै प्रवृत्तिको नेताहरू हुनुहुन्न नेतृत्व हुनुहुन्न तर कार्यशैली कता कता डेमोक्रेट पार्टी जुन प्रजातन्त्रका लागि यत्रो लड्यो त्याग तपस्या गर्यो र जुन विधिका शासनका निमित्त त्याग तपस्या उहाँहरूले समेत गर्नुभयो
त्यसमा चाहिँ खडेरी परेका कारणले आवाजहरु आएका छन् त्यसकारण जनतामा पनि एक खालको निराशा आएको छ जसलाई सबैभन्दा बढी आशा गरिएको पार्टी हो नि त नेपाली कांग्रेस भने त त्यसकारण त्यो आशा गरिएको पार्टी नै आफ्नो पार्टीलाई पनि विधिविधान अनुसार सिस्टमले नचलाउने र आफूलाई मन नपरेका मानिसहरुलाई चाहिँ नि विभिन्न खालका चाहिँ ब्लेमहरु लगाउने र तपाईको चाहिँ नि उलाई चाहिँ किनारामा लाने खालको जुन प्रवृत्ति छ यो व्यक्तिवादी प्रवृत्ति यसलाई अन्त्य गर्नतर्फ चाहिँ अब लाग्नु पर्छ तपाईले भनेकै शब्द सापटले चाहिँ नि त्यो राणा शासन भयो भन्ने कुरा चाहिँ म मान्दिन किनभने उहाँहरु लोकतन्त्रका लागि ठूलो त्याग तपस्या बलिदान योगदानै गरेर हामीहरुको यो पुस्तालाई यहाँसम्म ल्याउनका लागि पनि उहाँहरुको योगदान छ त्यसरी चाहिँ अत्यन्तै कठोर भएर त म शब्द सापटले लिन चाहन्न तथापि विधिविधानमा नरहेको कुरा चाहिँ विधिविधान अनुसार नचलेको कुराकै कारणले विभिन्न आवाजहरु उठिरहेको हजुर अब यो शक्ति र सत्ताको लागि नेपाली कांग्रेस अब कुन हदसम्म जान्छ भन्ने कुराहरु त अब अघिल्लो यो निर्वाचनले पनि बताएको छ र अहिलेको अवस्था पनि बताएको छ हैन आफ्नो नीति नमिल्ने पार्टीहरुसँग पनि गठबन्धन गरेर चाहिँ सरकारमा जाने हैन सरकारमा सामेल हुने अहिले नै भनौ त्यो अवस्था छ यस्तो अवस्थामा रहदाखेरिमा चाहिँ कांग्रेसले चाहिँ अब नेतृत्व प्रति पनि अब गम्भीर रूपमा समीक्षा गर्नुपर्ने त देखिएला यो विषयमा चाहिँ महासमितिको बैठकमा कतिको खुलेर बस होला एकदमै यसमा एकदमै तपाईको चाहिँ नि नेपाली कांग्रेसको यो महासमिति बैठक 7 देखि 10 गतेलाई तोकिएको छ यदि महासमितिका सदस्यहरूलाई खुला रूपमा यो मुलुकलाई चाहिँ नेपाली कांग्रेसलाई सही ट्र्याकमा लिएर आउनु कांग्रेसका प्रतिको वितृष्णालाई जुन सेन्टिमेन्ट हामीभन्दा बाहिर गइराखेको छ यसलाई चाहिँ फेरि कन्ट्रोल गरेर फेरि पुनः चाहिँ नेपाली कांग्रेसकै वरिपरि यो मुलुकको राजनीतिलाई लिएर आउनका निमित्त यो 4 दिनमा सकिनेवाला छैन यो मलाई लाग्छ 5-7 दिन अरु जानेवाला छ लम्बिनेवाला छ डेट हामीले 7 देखि 10 का लागि हल बुक गरेका छौ र सेन्ट्रल कमिटीले फेरि त्यो 7 देखि 10 हैन 2-4 दिन थप्नै पर्छ जस्तो मलाई लाग्छ र जसम तपाईले प्रश्न उठाउनु भन्नु सक्लान तेउवाको अगाडि पार्टी सभापतिको अगाडिमा चाहिँ महासमिति सदस्यले खुला रूपमा बहस गर्न सक्लान क्रियान्वयन कति गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण कुरा हो नत्र नेपाली कांग्रेसमा बोल्नका लागि कसैसँग धक मान्नु पर्दैन शेरबहादुर देउवाका अगाडि बोल्नका निमित्त पार्टी सभापति आदरणीय पार्टी सभापति हो नि त म बोल्नलाई कुनै छेकबार छैन शून्य बानी छ हाम्रो कांग्रेस नेतृत्वमा तर क्रियान्वयन कति गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो होइन तर महासमितिले तपाईँको मैले अघि नै पनि प्रस्तुत गरेँ तपाईँलाई महाधिवेशनको डेट पनि अब कुनै पनि को सभापति बन्छ त्यो गौण कुरा हो भोलि को नेतृत्वमा आउँछ त्यो गौण कुरा क्यालेन्डरमै नेपाली कांग्रेसको महाधिवेशनको मिति तपाईँको यो महासमिति बैठकबाट तय गर्ने अर्को महाधिवेशनको मिति तपाईको चाहिँ नि अर्को महाधिवेशनबाटै तय गर्ने खालको अभ्यास र यो महासमिति बैठकमा गर्नुपर्छ यदि गरिएन भने महासमिति बैठक त अब समयमा बस्न सक्दैन चार चार पटक सर्छ भने अब महाधिवेशनको मिति चाहिँ तोकेर पनि कसरी तोक्न सकिएला सबै कुरामा हामी जिम्मेवार कांग्रेसको कार्यकर्ता जिम्मेवार कांग्रेसको कार्यकर्ता सिपाहीका हैसियतले यो महासमिति बैठक पटक पटक सर्यो भने सर्न हुँदैन भन्ने अभिव्यक्ति दिने मान्छे त हामी नै हौँ तर हिसाबले त तपाईँको एकै वर्ष पहिला हुनुपर्थ्यो भने अनुसार भएन यसमा कुनै दायाँ माया दुई के अरे दुई थरी कुरा छैन तर जुन महासमिति बैठक अब 7 देखि 10 गते हुँदैछ त्यसलाई सबै टिका टिप्पणी मात्र गरेर पनि हामी गन्तव्यमा पुग्न सकिँदैन राष्ट्रिय सभाको निर्वाचन र अत्यन्तै ठन्डी हुने मौसममा परेको कारणले त्यो नियतवशभन्दा पनि क्यालेन्डर त्यस्तो परेको कारणले सारियो भनेर नेतृत्वले भनिसकेपछि यसैमा केन्द्रित भएर एक आध महिना दुई महिनाले फरक पार्दैन नियत महत्त्वपूर्ण कुरा हो मलाई लाग्छ नेपाली कांग्रेसको केन्द्रीय नेतृत्वले अहिलेको महासमिति बैठकलाई सही नियतका साथ नै सबै महासमितिका सदस्य साथीहरूलाई छलफल गर्न दिनुहुन्छ र तपाईँले भने जस्तै नेपाली कांग्रेसको प्रथम लुम्बिनी प्रदेश सम्मेलन बुटवलमा तपाईँले देख्नुभयो हामीले सारा तपाईँको चाहिँ नि 7 वटै प्रदेशलाई चाहिँ एउटा मार्गनिर्देशन गरेका छौँ हामी लुम्बिनी प्रदेशले ठिक छ त्यो होइन पक्रु म तपाईँलाई जोड्दैछु र यो महासमिति जुन खालको निर्देशन गरेका के अरे मार्गनिर्देशन गरेका छौँ त्यस्तै तपाईँको चाहिँ नि केन्द्रमा पनि अहिले घनीभूत छलफलका माध्यमबाट यो केन्द्रलाई पनि महासमिति गर्नका लागि एउटा चाहिँ ढोकढकाउने ढोका खोलिदिने काम लुम्बिनी प्रदेशले गरेका छौँ त्यस कारण महासमिति बैठकबाट अन्य दलहरूसँग जसरी यहाँबाट हामीले पास गरेर पठायौँ विचार नमिल्ने राजनीतिक दलहरूसँग ठिक छ सरकार बन्ने सन्दर्भमा बाध्यता छ हाम्रो कि त यो संविधानलाई संशोधन गर्नुपर्छ नत्र भने त्यति सजिलैसँग तपाईँ एउटै पार्टीले राजनीतिक दलले संसदमा बहुमत सिद्ध गर्न सहज म देख्दैन अब यो निर्वाचन प्रणाली पनि गलत छ तपाईँको समानुपातिक प्रणाली जुन मिश्रित प्रणाली हामीले अपनाएको छौँ त्यस कारण अब निर्वाचनमा जाँदा नेपाली कांग्रेस पार्टी सिङ्गल जानुपर्छ भन्ने कुरा महासमिति बैठकबाट पास गराउनका निमित्त हामी लगायत धेरै साथीहरूको आवाज आएको छ त्यहाँ टेबल हुन्छ प्रस्ताव मलाई लाग्छ यो एजेन्डामा पास हुन्छ भन्ने मलाई लाग्छ र निर्वाचन पश्चात सरकार बनाउने सन्दर्भमा यो हाम्रो बाध्यता छ विचार मिल्ने होला अथवा कतिपय कुराहरू एजेन्डा मिलाएर होला तत्कालीन अवस्थामा अल्पकालीन र दीर्घकालीन एजेन्डाहरूको आधारमा पनि मिल्न सकिएला तर सरकार निर्माणमा गठबन्धन हुनसक्छ बाध्यता पनि हुनसक्छ पार्लियामेन्ट्री सिस्टममा तर निर्वाचनमा जाने सन्दर्भमा
महासमिति बैठकले कम्तीमा नेपाली कांग्रेस पार्टीले को सभापति बन्छ को महामन्त्री बन्छ सीधा सरकार छैन जो सभापति जन बनोस् जो महामन्त्री बनोस् कांग्रेस का व्यक्तिहरुलाई कांग्रेस का मतदाताहरुलाई फरक चुनाव चिन्हमा भोट हाल्न बाध्य तुलाउने अधिकार उहाँहरुलाई छैन जसले राष्ट्रियता लोकतन्त्र र समाजवाद स्वीकार गरेर नेपाली कांग्रेसको सदस्यता बन्नु भएको छ नेपाली कांग्रेसको सदस्यता लिनु भएको छ उहाँहरुलाई तैले हसियाउतडामा भोट हाल उहाँहरुलाई तैले सूर्यमा भोट हाल उहाँहरुलाई तपाईको हलमा भोट हाल भन्ने नैतिक अधिकार पनि नेतृत्वसँग छैन यहाँ व्हिपका आधारमा नेपाली कांग्रेसका मतदाताहरुलाई अपमान गर्ने काम भएको छ मलाई लाग्छ म 100% विश्वास छ यो महासमिति बैठकले यस्ता गलत निर्णयहरु गर्ने छुट कुनै पनि सभापतिलाई नदिने गरी निर्णय गर्छ भन्नेमा आशावादी मात्र बन्न सक्छ भक्खर तपाईले सम्पन्न गरेको प्रदेश सम्मेलनबाट छन् यो जुन निर्णय गर्नु भएको थियो हैन जुन यो प्रस्तावलाई पारित पनि गरेको थियो अब भनेपछि यो निर्णयलाई चाहिँ तपाईहरुले चाहिँ महासमितिको बैठकमा एजेन्डाको रूपमा प्रस्तुत गर्नुहुन्छ एजेन्डाको रूपमा त पासै भइसक्यो हामीले त तपाईको तपाईले पास गर्नु विभिन्न ग्रुपमा छलफल गरेर लुम्बिनी प्रदेश यो मेरो व्यक्तिगत कुरा होइन लुम्बिनी प्रदेशका सबै तपाईको प्रदेश प्रतिनिधिहरुले घनीभूत छलफलका माध्यमबाट तपाईको चाहिँ नि 8 वटा ग्रुप बनाएर हामीले तपाईको छलफल गरेर त्यो 8 वटा ग्रुपबाट आइसकेपछि त्यसलाई चाहिँ नि निग्रियल निकालेर ग्रुप डिस्कसन माध्यमबाट तपाईको यो हामीले निर्णय गरेका छौ त्यो त एउटा अंग बन्छ तपाईको त्यो बाध्यता पनि हो र यो कुरालाई फलो मधेश प्रदेशले पनि गरेछ गण्डकी प्रदेशले पनि गरेछ मैले हेरे उहाँहरुको राजनीतिक प्रस्ताव र सांगठनिक प्रस्तावहरु पनि हेरे र हामीले जुन खालले गरिम लगभग त्यही मोडालिटीमै उहाँहरुले अहिले राजनीतिक प्रस्ताव पनि अलि नेताहरुले बनाउँदै गरेको अवस्थामा चाहिँ यो एजेन्डाले प्रवेश पाउँछ जस्तो लाग्छ तपाईलाई कुन यो गठबन्धन गर्न हुँदैन भन्ने यो कुराले यो त अब नेताको प्रवेश पाउने मात्र होइन मैले तपाईलाई स्वार्थसँग पनि जोडिएको छ नेताको व्यक्तिगत स्वार्थले चल्दैन शक्तिमा पुग्ने गठबन्धन बिना त अहिले त सत्ता र शक्तिमा भरेमा चल्न गाह्रो छ यो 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 समय केन्द्रीय नेताहरुले चाहिँ मान्लान जस्तो लाग्छ तपाईले नै यो समय बलवान हो सधैँभरि एकै ठाउँमा पावर रहदैन हेर्नुस 64 सालमा माओवादीले चुनाव जितेको थियो सेन्टिमेन्ट आएको थियो 70 मा धेरै खुम्चिएको आकारमा आउनु पर्यो 74 मा आउँदा अरु खुम्चिएर आउनु पर्यो 79 मा आउँदा अझै खुम्चिनु पर्यो त्यसकारण कांग्रेसका पनि तपाईको चाहिँ नि अहिले तनौ जस्तो ठाउँमा हामीले निर्वाचन हार्नु पर्यो चितवन जस्तो ठाउँमा हामीले निर्वाचन हार्नु पर्यो तनौ जस्तो ठाउँमा उपनिर्वाचन हार्नु पर्यो समय पनि बलवान हो पब्लिकले के खोजिराखेको छ भन्ने कुरालाई त्यसलाई बुझाउन सकिएन र त्यो तादेमा त मिलेन भने हामी पनि पछाडि पार्दिन सक्ने जनता जनार्दन भन्ने सिस्टममा छँदैछ त्यसकारण मैले अघि नै तपाईलाई अनुरोध गरिसकेँ नेपाली कांग्रेसको यो चाहिँ नि महासमिति बैठकमा कुनै पनि राजनीतिक दलका चुनाव चिन्हमा भोट हाल्न बाध्य तुलाउने अधिकार कुनै नेतृत्वलाई छैन र यो पास हुन्छ मलाई म टोटल 100% विश्वस्त छु यो पास हुन्छ र यो पास गर्नुपर्छ र गराइन्छ जस्तो अब अर्को कुरा चाहिँ अब कांग्रेस सभापति शेरबहादुर देउवाले चाहिँ यो महासमिति बैठकलाई मिति तय गर्ने तर चाहिँ सार्ने फेरि तय गर्ने सार्ने कुरामा चाहिँ यो हिन्दू राज्य स्थापनाका कुरा विषय पनि यो महासमितिको बैठकमा उठ्न सक्छ भनेर चाहिँ उहाँले नै यो बैठक सार्दै आउनु भएको छ भन्ने कुराहरू पनि आउने गरेको छ यो कतिको यो सत्य हो जस्तो लाग्छ होइन नेपाली कांग्रेस तर बहस त चलिरहेको छ नि कांग्रेसका नेताहरूले सार्वजनिक कार्यक्रममा नै अभिव्यक्तिहरू होइन प्रमुख दिइरहेका छन् यो विषयले पनि प्रवेश पाउँछ तपाईँले धर्मको कुरा गर्नुभयो नेपाली कांग्रेसमा धर्मको कुरा आज उठेको कुरा होइन यो विषय अहिले भर्खरको विषय होइन तर नेपाली म तपाईँलाई होइन सभापतिले मान्नुहुन्छ मान्नुहुन्न कुरा होइन महासमिति बैठकमा त सभापति मात्र होइन नि सभापति एउटा एक सदस्य पनि अरू सदस्य हो हेर्नुहोस् होला सभापति नेतृत्व भएको कारणले उहाँका विचारहरूमा धेरै मान्छेहरू सहमत गराउन सक्नु होला अलग कुरा हो होइन त्यस कारण सभापतिले के मान्नुहुन्छ के मान्नुहुन्न थाहा छैन आजको संविधानमा धर्मनिरपेक्षता उल्लेख छ आजको संविधान भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हो नि त तर अब यो धर्मनिरपेक्षको विषयमा व्यापक धर्मनिरपेक्ष हुनु हुँदैन ओमकार समुदायहरू यहाँ 90%भन्दा बढी बसोबास गर्छौँ के कति कारणले कुन आन्दोलनको डिजाइनले कुनै आन्दोलन मलाई पनि लाग्दैन कि यो आन्दोलनमा तपाईँको हामीले 4 वर्ष आन्दोलन गर्दाखेरि कहीँ कतै धर्मनिरपेक्ष हुनुपर्छ भनेर आन्दोलन गरेनौँ गणतन्त्र भनेर गरे हो हामीले सुरुमा त हामीले राजा सच्चिनुपर्छ भनेर गरे हो जब नेपाली कङ्ग्रेसको महासमिति बैठक बसेर तपाईँले जुन गणतन्त्रलाई एक्सेप्ट गरिसक्यौँ हामी गणतन्त्र भन्यौँ गणतन्त्र भन्यौँ कङ्ग्रेसले चाहँदा गणतन्त्र आएकै हो आवश्यक पनि छैन यो वैगात कुरा हो कि फेरि राजा आउँछ के आउँछ भन्ने कुरा वैगात कुरा हो जहाँसम्म हिन्दू राष्ट्रको कुरा छ यो आन्दोलनको डिमान्डभन्दा बाहिरबाट आएको छ हामी स्वयं आन्दोलनमा छौँ पटक पटक हिरासतमा बस्छौँ तपाईँहरूले देख्नु भएको छ यो जुन आन्दोलनमा एजेन्डै नउठेको विषयमा एकाएक जहाँ दुई तिहाईको मात्र कुरा छैन 90%भन्दा बढी यहाँका चाहिँ नेपाली जनताहरू यो सनातन कालदेखि चलिआएको धर्म परम्परा संस्कृतिमा आधारित हुनुहुन्छ त्यसलाई आस्थाको रूपमा मान्नु भएको छ कहाँबाट आयो भन्ने विषय
उठि नै राखेको छ र यो यसभन्दा पहिलाका पनि महासमिति बैठकहरुमा यो अन्तरिम संविधानै जारी भइसकेपछि पटक पटक महासमिति बैठकमा हस्ताक्षर संकलन लगायतका कामहरु हुने 7-800 महासमितिले सिग्नेचर पनि गर्ने कतिपयले डरका आधारमा नगर्ने पनि देखिन्थ्यो अहिले यसमा घनीभूत रूपमा एजेन्डा उठ्न पनि सक्छ अब यो अन्तरिम संविधानदेखि लिएर नेपालको संविधान लेख्दासम्म नेपाली कांग्रेसले हैन नेतृत्वको भूमिका खेलिरहेको अवस्थामा धर्मनिरपेक्षता कुरा लेखिरहँदाखेरिमा चाहिँ अहिले आएर चाहिँ एकाएक चाहिँ किन यो धर्मको कुरा चाहिँ किन उठाउन जरुरी देखिएको छ नेतृत्व त कांग्रेसले जो गरेको संविधान लेखन असाध्यै राम्रो कुरा उठाउनुभयो तपाईले नेपाली कांग्रेसका तत्कालीन सभापति जो शान्तिका नायक भनेर हामीले भन्छौं गिरिजाप्रसाद कोइराला अन्तरिम संविधान उहाँको पालामा आयो संसदमा टेबल हुँदाखेरि तत्कालीन कायममुकायम राष्ट्रप्रमुख पनि गिरिजाउ नै हुनुहुन्थ्यो र गणतन्त्रको पनि घोषणा भयो अस्थायी रूपमा र धर्मनिरपेक्षता पनि त्यहीनिरै घुस्या हो त्यसको निरन्तरतामा अहिले संविधान जारी हुने बेलामा त्यो आयो त्यो बेलामा मलाई याद छ गिरिजाप्रसाद कोइरालाले गरन लाग्दै गर्दा बिदा दिनुभएको छ सिम्बोलिक रूपमा यो ठिक थिएन आफै लिडरसिप हुँदै गर्दा पनि कतिपय कुरा झुकिएर आएको कि हो भला तपाईँले भनेको जुन प्रश्न गर्नुभयो नैतिक हिसाबले हामीसँग सुविधा छैन यो हामीले राखे होइन भन्ने कुरामा र यो संविधान काङ्ग्रेसको फेरि अर्को पनि के बुझ्नु पऱ्यो भने तपाईँहरू जस्तो राष्ट्रको चौथो अङ्ग र नेपाली जनताहरूले यो काङ्ग्रेसका चाहनाले मात्र 100% संविधान आएको चाहिँ होइन यो सबै राजनीतिक दलहरूका बिचको एउटा सम्झौताकै दस्तावेज हो र पछिल्लो चरणमा यसलाई संविधान सभाका संविधान सभासदहरूका माध्यमबाट तपाईँको आएको संविधान हो यसमा सबै राजनीतिक विचारहरूसँग जोडेका कुराहरूलाई केही न केही कुराहरू हामीले सम्झौता गर्न पनि बाध्य छौँ तर सिम्बोलिक रूपमा यसलाई चाहिँ साङ्केतिक रूपमा त्यो गिरिजाप्रसाद कोइरालाले तत्कालीन अवस्थामा गणतन्त्रलाई मानेको तर चाहिँ यो धर्मनिरपेक्षतालाई कता कता अस्वीकार गरेको हो कि मैले भन्ने बुझ्छु कूटनीतिक रूपमा कूटनीतिक रूपमा गठबन्धन लागेको बेलामा विदा दिएर अहिले विभिन्न विदा कटौती गर्ने प्रचलन आइराखेको छ तर यो त्यो गठबन्धनको दिनमा विदा दिनु र अहिले जारी भएको असोज 3 गते जुन जारी भएको संविधान छ हाम्रो यो संविधानमा सनातन कालदेखि चलिआएको धर्म परम्परा संस्कृतिको जगेर्ना र संरक्षण गरिने छ भन्ने शब्द पनि कतै त्यही नेपाली कङ्ग्रेसले गरेको त होइन भन्ने कुरामा बुझिदिन पनि म अनुरोध गर्दछु भनेपछि अहिलेको यो महासमितिको बैठकमा अर्को कुरा पनि स्मरण रहोस् सनातन कालदेखि चलिआएको परम्परा संस्कृतिको संरक्षण र प्रवर्धन गरिने छ भन्ने संविधानमै लिपिबद्ध हुँदै गर्दा त्यो बेलामा संविधान मसौदा समितिको संयोजक तत्कालीन बेला नेपाली कङ्ग्रेसकै नेता पनि हुनुहुन्थ्यो भन्ने कुरा पनि म स्मरण गर्न चाहन्छु अब यो कुरा पनि अब यो हिन्दूसँग जोडेको हिन्दू राज्य स्थापनाका विषयमा पनि भनेपछि महासमितिको बैठकमा व्यापक रूपमा छलफल हुन्छ यो पटक पटक भइ नै आएको इस्यु उठ्छ इस्यु उठि नै राखेको छ इस्यु भनेर नै सभापति देउवाले चाहिँ यो महासमिति बैठकलाई सारिरहनु भएको छ त्यो मलाई लाग्दैन त्यस्तो नेपाली कङ्ग्रेसका कुनै पनि नेताहरूमा त्यो सुन्न सक्ने धैर्यताविहीन नेताहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैन भलै अघि नै पनि तपाईँले क्वेसन उठाउनुभयो शब्द अलिक कडा दिनुभयो तपाईँले त्यस्तो कडा पनि होइन उहाँहरूको ब्याकग्राउन्ड पनि त्यस्तो कडा होइन सुन्नै नसक्ने अवस्था चाहिँ होइन यो जे पनि विषयवस्तु उठ्न सक्छ विषय नै विषयहरू उठ्न सक्छ तर धर्मको विषय उठ्छ भनेर महासमिति सार्ने यो वाइगात कुरा हो यो बाहिर यो चाहिँ यो एउटा आकाशे बेली हुन्छ नि आकाशे बेलीको न फेद हुन्छ न टुप्पो हुन्छ यो बिचबाट आउँछ बिचबाट सेलाउँछ त्यस्तै खालको कुरा हो यो सुन्नै नसक्ने हो भन्ने कुरा चाहिँ मलाई जस्तो लाग्छ अब तपाईँ महासमिति सदस्य पनि हुनुहुन्छ होइन अब बैठक पनि नजिकै आउँदै गर्दाखेरिमा चाहिँ अब नेपालको पछिल्लो राजनीतिक हेर्दाखेरिमा चाहिँ नयाँ शक्तिहरूको उदयमान भएको अवस्था पनि हामी देख्न सक्छौँ होइन अब तपाईँहरूलाई त कता कता 2084 चाहिँ खोज्न पर्ने हो कि भन्ने कुराहरू पनि आउनुपर्छ कतिको घनीभूत रूपमा छलफल गर्न आवश्यकता नै अहिले सबैभन्दा बढी आवश्यकता भनेको यो पनि छ जसको कन्ट्रिब्युसनै छैन मुलुकका प्रति र जसको चाहिँ नि यो मुलुकलाई यहाँसम्म लिएर आयो राणा शासन ढाल्यो पञ्चायत ढाल्यो भलै इतिहासका कुरा गरेर हुन्न भन्ने कुरा पनि क्वेसन उठ्छन् तर सारा ढालेर यो व्यवस्था लिएर आयो उहाँहरूलाई पनि यो बोल्ने छुट सबै सुविधाहरू यिनै राजनीतिक दलहरू स्पेसल्ली नेपाली कङ्ग्रेसकै नेतृत्वमा यहाँसम्म आइयो तथापि जुन खालको डेलिभरी हुनुपर्ने यो समयमा त्यो नभएको अवस्था र आर्थिक रूपमा चाहिँ अहिले अर्थतन्त्र जर्जर भएको अवस्थाका कारणले जनतामा अत्यन्तै ठुलो नैराश्यता सिर्जना भएको आवश्यक छ त्यसका कारणले नेपाली कङ्ग्रेसप्रति पनि सेन्टिमेन्ट जुन खालको सेन्टिमेन्ट हो त्यो सेन्टिमेन्ट भएको छैन चुनावमा गइसकेपछि निर्वाचन जित्नका निमित्त साङ्गठनिक रूपमा पनि चुस्त दुरुस्त हुनुपर्ने र सेन्टिमेन्ट पनि जनताको चाहिँ आशा भरोसाका हिसाबले पनि चुस्त दुरुस्त हुनुपर्नेमा त्यो वितृष्णा भएका कारणले नेपाली कङ्ग्रेसले तनहुँ जस्तो ठाउँ गुमाउनु पर्यो नेपाली कङ्ग्रेस पार्टीले चितवन जस्तो ठाउँ गुमाउनु पर्यो यसमा हामी सचेत छौँ सचेत हुनुपर्छ र नेपाली कङ्ग्रेस पार्टीका निमित्त
जसको चाहिँ समाजमा कुनै योगदानै नभएको चाहिँ राजनीतिक दलहरु जुन उम्रिएका छन् वितृष्णाका भोटहरु गइरहेका छन् भनेर मात्र हामीलाई छुट छैन अब फागुन 7 देखि क्यालेन्डरमा 10 गते सम्म तोकेको महासमिति बैठक भलै दुई चार दिन बढी जान सक्ला भनेर मैले अघि संकेत गरे यो महासमिति बैठकले नेपाली जनतालाई तथ्य सहित आशावादी हुन सक्ने तत्व लिएर आउन सक्ने सामर्थ्य राख्नु पर्छ न कि नेपाली कांग्रेस बाहेक जुन विषम परिस्थितिमा अप्ठ्यारो परिस्थितिमा नेपाली कांग्रेसले नै यो मुलुकलाई बेडा पार लगाउन सक्छ भन्ने जनतामा हिजोसम्मको जुन आशा थियो भनौँ कि तपाईँको सुशील कुँवरलाई सभापति हुँदासम्मको जुन आशा थियो त्यो आशालाई पुनर्जागृत गराउन फेरि अर्का सभापति शेरबहादुर देउवाकै सभापतित्व कालमा यो महासमिति बैठकले तपाईँको नेपाली जनतामा नेपाली कङ्ग्रेस बाहेक विकल्प छैन नेपाली कङ्ग्रेसले नै बेडा पार लगाउन सक्छ यो जर्जर अर्थतन्त्रलाई पनि नेपाली कङ्ग्रेसले नै बेडा पार लगाउन सक्छ यसका यसका एजेन्डाहरूले सक्छन् र भन्ने कुराहरू हामीले महासमिति बैठकबाट दिनलाई चुक्नु हुँदैन र चुकियो भने तपाईँले भने जस्तै खोज्नुपर्ने त हुँदैन किनभने हामी साङ्गठनिक रूपले भीमकाय सङ्गठन छ हेर्नुहोस् तर पनि तपाईँको मूलभूत रूपमा जुन निर्वाचन जित्नुपर्ने हो जति सिट ल्याउनुपर्ने हो मुलुकको अब्बल शक्ति हो त्यसमा कोही कम हुन्छ कि भन्ने खतरा मडाइराखेको छ फेरि यो यहाँ त तपाईँको नयाँ शक्तिहरूको रूपमा उदाएका दलहरूलाई तोक्नु भएको छ यी दलहरू पनि सेलाएर अर्को आउने सम्भावना देख्छु म चाहिँ यी दलहरू यो दलहरूबाट जुन नयाँ आएका दलहरूबाट पनि सम्भावना म देखिराखेको छैन दिन प्रतिदिन क्षयकरण भइरहेको उनीहरूभित्र असन्तोष देखिरहेको तर नयाँ अझै नयाँ शक्ति वितृष्णाका कारणले अझै नयाँ जो आउँछ लहरमा जाने अहिले समाज तपाईँको कस्तो छ भने विष्णुजी ठ्याक्कै तपाईँले यहाँनिर चाहिँ कुरा गर्नुभयो कि दलहरूप्रतिमा चाहिँ जनताको अहिले वितृष्णा छ नैराश्यता छ होइन सँगै चाहिँ अहिलेको यो गणतन्त्रसँग होइन अनि त्यसपछि संहिताप्रति पनि केही बहसहरू चाहिँ अहिले चलिरहेको यो सम्पूर्ण सम्पूर्ण कुरा सम्पूर्ण यो गणतन्त्रको विषयमा कुनै नेपाली जनतालाई त्यस्तो भ्रम छ जस्तो मलाई लाग्दैन एउटा परम्परागत नै त्यहाँ म पुग्दैछु परम्परागत शक्तिको रूपमा परम्परागत शक्तिको रूपमा आएको राजसंस्थाका पक्षधरहरू 10-8% केही न केही पहिल्यैदेखि नै थिए उनै मान्छेहरू निस्किन्छन् दुई चारजना त्यो निस्किँदैन भन्ने हुँदैन तपाईँको राजतन्त्रकालमै के राजतन्त्रकालमै जति जति ठाउँमा राजा ज्ञान तत्कालीन ज्ञान होइन मजाले त्यति बेला पनि यस्तै हुन्थ्यो पूर्व राजा ज्ञानेन्द्र राजतन्त्रकालमा म हेरेको छु अहिले पनि हेरेको छु अहिले पनि हेरेको छु मेरो साथीहरू पनि धेरै त्यहाँ जानुभएछ पूर्व राजालाई कति छन् मान्छे भनेर हेर्न गएको भनेर भए जस्तै अलिकति मान्छेहरू भएका छन् नभएको होइन केही पर्सेन्ट मान्छे त छ नि त अहिले पनि राजतन्त्र जाने यो चाहँदै छैन भन्ने होइन यो हिजो हिजो यथास्थितिवादीहरू हिजो जति राजतन्त्र चाहन्थे तिनी मानिसहरू अहिले पनि तपाईँको चाहिँ नि राजतन्त्र हुनुपर्छ भनेर पाइन्छ आन्दोलन गर्न पाइन्छ नारा जुलुस गर्न पनि पाइन्छ पाइँदैन भन्ने होइन जानुभएको छ उहाँहरू जाने उहाँहरूको वैयक्तिक स्वतन्त्रताप्रति हाम्रो भन्नु केही छैन तर अनावश्यक कुरा जो गइसकेको गणतन्त्र जुन जुन सामन्तवाद भनेर भन्ने गरिन्छ हामीले त्यो जुन वंशवादमा आधारित राजतन्त्र त आवश्यक कुरै होइन नि आजको प्रजातान्त्रिक युगमा गइसकेको राजतन्त्र हिजो फाल्नु हुन्थ्यो हुन्न त्यो अलग कुरा हो अब गइसकेको राजतन्त्र ल्याउँछु भन्ने कुरा यो बेकारको कुरा हो यो यो पछाडि फर्किने कुरातर्फ नलगाउँ यो लाग्न आवश्यक पनि छैन होइन र तपाईँले अर्को के क्वेसन गर्नुभएको थियो यो संहिताप्रति संहिताको सन्दर्भमा आजको अवस्था सबैभन्दा कोरोना काल र यो युक्रेन र रसियाको युद्ध पश्चात विश्वव्यापी रूपमा म त्यही पुग्दैछु संहिता भनेकै प्रदेश संरचना मुख्यतया प्रजातान्त्रिक विकेन्द्रीकरणका सन्दर्भले त्यही नै हो तर जसरी यो कोरोना काल भयो कोरोना काल बेहोर्नु पर्यो नेपालले र त्यसपछि गएर तपाईँको यो मतलब अहिले युक्रेन र रसियाको लडाइँले गर्दाखेरि ग्लोबल रूपमै तपाईँको अर्थतन्त्रमा एक खालको जर्जर अवस्था आइरहेको अवस्था हो त्यहाँबाट धेरै सामानहरू जसरी हाम्रो सस्तोमा हामीले आयात गर्थ्यौँ त्योभन्दा बढी पैसामा निर्यात गर्नुपर्ने ती ठाउँहरू ध्वस्त भएको कारणले जताततै एक खालको महँगाई बढेको छ र मान्छेसँग आर्थिक रूपमा विपन्नता आइसकेपछि अनेक खालका चाहिँ अप्ठ्यारा अवस्थाहरू सिर्जना हुन सक्छन् त्यस कारणले पनि वितृष्णा बढीभन्दा बढी बढेको छ र संहिता महँगो भयो संहिता प्रशासनिक हिसाबले चलाउन असहज भयो भन्ने बुलन्द आवाजहरू अहिले तपाईँको आइरहेका छन् आजका डेटमा मलाई लाग्छ निर्वाचन गराउनु भयो भने सङ्घात्मक ढाँचा सञ्चालन गर्ने कि फेरि केन्द्रीकृत शासन प्रणालीमा जाने भनेर बाक्सा थापिन्छ भने मलाई लाग्छ आयु पार्ने र जस्तै परे केन्द्रीकृत शासन प्रणालीले नै विजय प्राप्त गर्ने म देख्दछु देखिराखेको छु तर त्यसो होइन भाव आवेगमा लहरमा गरिएका डिसिजनले कहिलेकाहीँ दुर्घटना पनि निम्ताउन सक्छ म तपाईँलाई रोकेँ अब नेपाल सरकारले यो विधेयक अधिवेशन हिउँदे अधिवेशन बोलाइसकेको छ राष्ट्रपति मार्फतलाई सिफारिस गरिसकेका छ डेट कहिले तय गरेका छ यसबाट सङ्घीय प्रहरी ऐन
संघीय निजामती ऐनहरू भएर जति पनि संविधान सभाका संविधान सभा सदस्य सभासदहरूले यो संविधानलाई परिकल्पना गरेर संघात्मक ढाँचामा जाने केन्द्र सरकार प्रदेश सरकार स्थानीय सरकार भनेर यो तीन तहका सरकारहरूलाई जे जति संविधानले परिकल्पना गरेका थियो अधिकारहरू ती ऐन बन्न ढिलाइ गरेका कारणले अक्षरशः पालना हुन सकिरहेको अवस्था छैन त्यसकारण यो विधेयकमा आएको हो कि कम्तीमा एक पटक यसलाई हामीले जे संविधानको परिकल्पना हो त्यो अनुसार पालना गरिसकेपछि बल्ल हामीले भन्न सक्छौँ कि संहिता ठिक छ भन्ने कुरा त्यो नहुँदाखेरि जनतामा आएको नैराश्यतालाई हामीले गलत भन्न मिल्दैन त्यसकारण नेतृत्वले यो हिउँदे अधिवेशनभित्र ती विधेयकहरू छिटोभन्दा छिटो पारित गरेर एकपटक पूर्णतया अक्षरशः पालना गर्ने दिशातर्फ हामी गयौँ भने यी आवाजहरू स्वतः सेलाउँदै जान्छन् र अहिलेको जर्जर अर्थतन्त्रलाई कसरी उकास्ने भन्ने विषयमा सरकारले र गठबन्धनमा रहने राजनीतिक दलहरूले विशेष गरेर सोच्नुपर्छ भन्ने मेरो आग्रह हो। विष्णुजी तपाईँ ठ्याक्कै भने जस्तै होइन अब भर्खर प्रदेश त भर्खरै उम्रिँदैछ भनौँ भर्खर छ वर्षको नै भइसकेको अवस्था रहेको छ तर यो छ वर्षलाई हेर्दाखेरिमा पनि ठिक छ अब सङ्घीय प्रहरी प्रहरी एन बन्ला होइन निजामती एन बन्ला त्यसपछि विभिन्न एनहरू बनेर चाहिँ प्रदेश हुँदै स्थानीय तहसम्म चाहिँ डेलिभर होला तर यो छ वर्षलाई हेर्दाखेरिमा चाहिँ मन्त्रीमण्डल जम्बो बनाउने आसेपासेलाई चाहिँ आफ्नो आसेपासेलाई चाहिँ जागिर दिने भनेर पनि कतिपय अवस्थामा पनि देखियो त्यस्तै अवस्था पनि प्रदेशमा चाहिँ संरचनामा चाहिँ देखियो होइन त्यो अवस्था पनि नभन्नुहोस् हामी सचेत छौँ मन्त्री परिषद विस्तार गर्दाखेरिमा पनि केन्द्रकै भर पर्नुपर्ने केन्द्रका नेताको मुख ताक्नुपर्ने होइन संहिता भनेको त्यसैका लागि निर्णय गर्नुपर्ने होइन त्यसैका लागि महासमिति बैठकमा यो विषयमा घरेलु छलफल हुन्छ नेपाली कङ्ग्रेस पार्टीमा पनि यसको चाहिँ निक्रोल गर्न आवश्यकता हेरौँ एलुमिनी प्रदेशको पनि होइन मन्त्री परिषदको अब यो विस्तार गर्नको लागि पनि नेताहरू त अब केन्द्रकै मुख ताक्नु पनि होइन यो अब केन्द्रीय नेताहरूसँग सल्लाह नै गर्न हुँदैन भन्ने कुरा त त्यति उचित नहोला तर निर्णय गर्ने अधिकार चाहिँ यही तहबाटै निर्णय हुनुपर्छ यसमा कुनै दुविधा छैन यी कुराहरू अब एकैपटक क्रियान्वयन नभए पनि अझै पनि नेतृत्वमा हेर्नु न तपाईँको खड्ग प्रसाद शर्मा ओली केपी ओलीले लिएर गएको यो राजस्व अनुसन्धान तपाईँको प्रधानमन्त्री मातहतमा छ राष्ट्रिय अनुसन्धान पनि प्रधानमन्त्री मातहत राष्ट्रिय अनुसन्धान भलै प्रधानमन्त्री मातहतमा मलाई गलत लाग्दैन राष्ट्रिय अनुसन्धान पनि प्रधानमन्त्री मातहतमा लागेको छ त्यो बेलामा हाम्रै सभापतिजीहरूले विरोध गर्नुभयो त्यो बेलामा प्रचण्डजीले विरोध गर्नुभयो यो गलत हो यो केन्द्रीकृत गरेर प्रधानमन्त्रीलाई बढी शक्तिशाली मात्र बनाएर शक्तिशाली त बनाउनुपर्छ तर यो चाहिँ राम्रो भएन यो भन्ने कुरा उठ्यो तर अहिलेसम्म पनि खै त उहाँहरू प्राइम मिनिस्टर भइसक्नुभयो र यी आवाजहरू पनि त्यहाँ उठेका छन् हाम्रो प्रदेश सम्मेलनमा अहिले ऐतिहासिक लुम्बिनी प्रदेशको प्रथम सम्मेलनमा यी कुराहरू उठे यी कुराहरू निर्णय भएर लिपिबद्ध भएर गएका छन् र अब महासमिति बैठकले नेताहरूलाई पक्कै पनि त्यो पावरवाला चस्मा चाहिने हो भने पावरवाला चस्मा उहाँहरूलाई उपलब्ध गराउँछ र कार्यान्वयन गर्न सक्नु भएन भने मार्ग प्रशस्त गर्ने भन्दा अर्को विकल्प छैन है भन्ने बाटोतर्फ अगाडि बढ्छ भन्ने मलाई लाग्छ र त्यो आशा पनि गरौँ र अबको आवश्यकता पनि त्यही हो जस्तै अब कङ्ग्रेसमा चाहिँ अब बहुमतको आधारमा जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति चाहिँ हाबी भएको चाहिँ देखिन्छ होइन योभन्दा अगाडिको महासमितिको बैठकले गरेका निर्णय पनि केन्द्रीय समितिको बहुमतका आधारमा चाहिँ उल्ट्याउने गरेका कुराहरू पनि थिए अबको यो महासमितिको बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू नउल्ट्याउला भन्न सकेला कि होइन महासमितिले गरेकै कुरा उल्टाउँदै जानुभयो भने त अघि नै तपाईँले क्वेसन गर्नुभयो नि 84 के हुन्छ भनेर त्यस्तै कतै शिला खोज्नुपर्ने त होइन यस्तै गर्दै जाने हो अराजकता मात्र गर्दै जाने हो यो जनतालाई सम्हाल्ने हो कि नेतृत्वले झन् अराजकता बढाउँदै जाने हो नेतृत्वको जिम्मेदारी भनेको त सोसाइटी कता गइरहेको छ त नेगेटिभ गएछ भने पोजिटिभ वेमा कसरी लिएर जाने अस्ति तपाईँको काठमाडौँमा एउटा त्यो अध्यागमन विभागको कर्मचारी र प्रहरीबीच अन्तर्राष्ट्रिय एयरपोर्टमा हात हलाल भयो भने मैले त्यसमा कमेन्ट हेरिराखेँ कमेन्टमा तपाईँको हेर्छु तपाईँको 99% कमेन्ट लाग्छ तपाईँको चाहिँ अझै कुट्नुपर्ने अझै गोन्नुपर्ने अझै ठटाउनु पर्ने टाउको फुट्नुपर्ने किन नफुटालिकन छोडेछ त्यस्तो खालको वितिष्ठा होइन त्यो अराजक समाज भयो उश्रृङ्खल समाज भयो अब यो उश्रृङ्खल समाजलाई पनि यसलाई नैतिक बाण समाज बनाउने उत्तरदायित्व नेपाली कङ्ग्रेस पार्टीमा छ र त्यो ल्याकत पनि नेपाली कङ्ग्रेस पार्टीले मात्र राख्न सक्छ अरू दलबाट अपेक्षा नगरौँ त्यसकारण अरूभन्दा पनि हाम्रो नेताहरू हाम्रो सभापतिजी हाम्रा शीर्षस्थ नेताहरू अरूबाट जिम्मेदार हुनुपर्छ भन्ने कुरा हो र यो महासमिति बैठकले उहाँहरूलाई अहिलेसम्म पनि जिम्मेवार निभाइरहनु भएको छ कमी भएको छ अझै बढी जिम्मेवार हुन बाध्य तुल्याउँछ र आशा गरौँ यो नगरिकन यही उश्रृङ्खल समाज रह्यो भने देशको अस्तित्वमाथि एउटा सङ्कट सिर्जना हुन सक्छ विष्णुजी अब हामी कार्यक्रमको अन्त्यमा छौँ अब समुदायमा कङ्ग्रेस अभियान भनेर चाहिँ अहिले कङ्ग्रेस अभियान चलाएको छ यो खास कस्तो खालको अभियान हो यो अब समुदायमै नगइकन त राजनीतिक दललाई सुखै छैन समुदाय समुदायमा जाने कृषकहरूसँग छलफल गर्ने विभिन्न सेक्टरका चुनावको बेलामा मात्र होइन समुदायमा जानै नै पर्छ
तर यो समुदायमा कांग्रेस अभियान जति मतलब समन्वयबाट हुनु पर्दथ्यो त्यो अलिकति कमी भएको हो कि भन्ने लाग्छ तर यो समुदायमा कांग्रेस यो कांग्रेसमा जुन लागिरहनु भएको छ आफैमा जाने कुरा समुदायमा जाने कुरा सकारात्मकै छ तर अहिले त्यतातिर भन्दा पनि मेरो वैयक्तिक कुरा धारणाको कुरा गर्नुहुन्छ भने त्यतातिर भन्दा पनि अब महासमिति बैठकका एजेन्डाहरू कसरी तय गर्ने भन्नेमा पर्नुपर्नु त्यो एजेन्डाहरू तय गरेर अब महासमिति बैठकबाट घनीभूत छलफल गर्ने र नेपाली कङ्ग्रेसमा आशा कसरी जागृत गर्ने होइन हामीप्रतिको विकर्षणलाई कसरी आकर्षणमा रूपान्तरण गर्न सकिन्छ भन्ने खालको त्यो खालको छलफल चाहिँ चलाएको भए हुन्थ्यो तर पनि यो समुदायमा काङ्ग्रेसले पनि जुन नेताहरू जिल्ला जिल्लामा पुग्नु भएको छ केन्द्रीय नेतृत्वको प्रतिनिधिको रूपमा पुग्नु भएको छ उता महामन्त्रीजीले तपाईँको चाहिँ यो पदयात्रा गरिरहनु भएको छ हुलाकी सडक मार्फत त्यहाँबाट पनि केही आउटपुट आउला र त्यो आउटपुटबाट आएको निक्रियोललाई फेरि तपाईँको चाहिँ नि महासमिति बैठकमा साँच्चीकै अक्षरशः पालना गर्ने गरी प्रतिनिधिहरूले यो वा त्यो व्यक्तिको नेताको आसेपासे भएको बाहनामा नजिक भएको बाहनामा नसोचेर नेपाली कङ्ग्रेस लोकतन्त्र र नेपाल देशलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुभयो भनेदेखिलाई यो संवाद यात्रा पनि र यो समुदायमा काङ्ग्रेस अभियान जुन समुदायमा काङ्ग्रेस अभियान र संवाद यात्रा जुन अगाडि बढिराखेको छ सँगसँगै यो यो यसले चाहिँ नि आसन्न चाहिँ नि महासमिति बैठकलाई सार्थकता दिनका लागि टेवा नै पुर्याउँछ जस्तो मलाई लाग्छ तर जनतामा भइरहेको विकर्षणलाई नेपाली कङ्ग्रेसका प्रतिको विकर्षणलाई आकर्षण तुल्याउनका निमित्त चाहिँ नि यो यता अलि अलि पहिला गरेर यतिखेर चाहिँ कमसेकम केन्द्रीय पदाधिकारीहरू केन्द्रीय सदस्यहरू पावरफुल केन्द्रीय सदस्यहरू खटिरहनु भएको छ प्रभावशाली केन्द्रीय सदस्यहरू उहाँहरू चाहिँ महासमितिकै वरिपरि छलफल गर्ने मतलब कर्नर मिटिङहरू गर्नेतर्फ केन्द्रित भएको भए राम्रो हुन्थ्यो अलि पहिला हुनु पर्थ्यो भन्ने मेरो कुरा यो व्यक्तिगत कुरा हो यद्यपि अलिकति ढिला भए पनि यो समराइज गरेर आएका तथ्यहरूलाई महासमिति बैठकमा पेस गर्न सहजीकरण हुन्छ भन्ने मलाई लाग्छ अब विष्णुजी अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन अब काङ्ग्रेसले काङ्ग्रेसलाई नै हरायो भन्ने कुराहरू नेताहरूका मुखहरूकोबाट हामी सुन्न पाउँछौँ निर्वाचनका बेलामा यी कुराहरू व्यापक रूपमा उठ्ने गरेका छन् होइन अब यो महासमितिको बैठकले चाहिँ अब आगामी निर्वाचनको लागि चाहिँ जस्तो अब टिकट वितरणको प्रक्रिया हुन्छ नि कस्तो प्रक्रियाबाट चाहिँ टिकट बाँड्यो भने चाहिँ काङ्ग्रेसले काङ्ग्रेसलाई नहराउने अवस्था होला यस दुईवटा कुरा छ कि काङ्ग्रेसभित्र के छ भने कसैलाई किनारै लगाउनको लागि हरायो भनिदिनु प्रचलन एक कोही चाहिँ साँच्चै हराउन लागेको छ त्यो हराउने दुई थरी एउटा साँच्चीकै हराउन लाग्नेहरू लाग्छन् त्यस्ता व्यक्तिहरूलाई समयमै पहिचान गरेर पार्टीबाट निकाल्ने नै व्यवस्था गर्नुपर्छ र कोही फेरि के छ भने आफ्नो वर्चस्व चाहिँ नि अब मेरो समाप्त हुने भयो कि भनेर मलाई हराउन लाग्यो भनेर भन्दैन त्यसै भन्दैन त्यसै भन्दैन र उसलाई किनारा लाउन सकिन्छ कि भन्ने अपेक्षा गर्ने तर यो म तपाईँलाई जोड्दैछु यो हराउन लाग्यो भन्ने सन्दर्भमा साँच्चीकै हराउनेहरूको पहिचान त्यो टिम गठन गरेर त्यो निर्वाचनकै अवधिकै बेलामा तत्काल कारवाही गरेर निकालिदिनुपर्छ अब पछि गएर 10,000 चुनाव हार्छ 8-10,000 डिफ्रेन्सेज हुन्छ अनि उसका अन्तर्घातका कारणले म चुनाव हारेँ भन्दा लोक चाहिँ नि हँसाउने काम पनि उसले गरिरहेको हुन्छ र क्याडर्सहरूका बिचमा चाहिँ नि मतभेदहरू सिर्जना गरेर हुन्छ र उसले चाहिँ आफू अब समाप्त हुने भइसकेपछि भोलिका दिनमा एक दुई चरण म पछि कसैले विजय नै प्राप्त गर्न नसकोस् भनेर त्यो धमी लाउनु खोज्ने त्यस्ता गलत चाहिने प्रवृत्तिका काङ्ग्रेसभित्रै चाहिने अब टिकट पाएका भरमा तपाईँको चाहिने अब अर्को पटक अर्काले विजय प्राप्त गर्न नसकोस् भन्ने बुवासाहरू गलत प्रवृत्तिका मानिसहरू भित्र कालै कालो भएकाहरू चरित्रहीनहरूले चाहिँ पनि गरेका हुन्छन् त्यस्तालाई पनि नेपाली काङ्ग्रेस पार्टीले फेरि पहिचान गरेर जरिमाना गराउने कारवाही गर्ने तिनीहरूलाई पनि कारवाही गर्नु पर्यो नि त्यो खालको चाहिँ कसरी मेकानिजम तयार गर्न सकिन्छ यस्ता विषयमा छलफल पटक पटक उठिरहेको छ तर साँच्चीकै चाहिँ उसमा गएको छ अब अनुशासन समिति बनेको कति समय भइसक्यो अब विभिन्न मान्छेहरूलाई सिफारिस गरेका छन् हजारौँ सङ्ख्यामा विभिन्न चाहिने जिल्लाहरूबाट 17 जिल्लाबाट त्यहाँ निवेदनहरू परेका छन् अब अनुशासन समिति छ अब क्रियान्वयन गर्दैन अहिलेसम्म होइन अलि अलिकति त्यसले छिटो टुङ्गो लगाइदिने हो नि त कारवाही गर्नेलाई कारवाही गरिदिने नगर्नेलाई चाहिँ क्लिन चिट दिनेलाई क्लिन चिट दिने त्यो चाहिँ नगर्ने काम भएको छ तर पनि काम हुने ठाउँमा भइराखेको अब यो टिकट वितरणमा नै न्यायोचित नहुँदाखेरिमा चाहिँ यो तपाईँले भनेको कुरा गरेको होइन अब यसले गर्दा पनि कङ्ग्रेसले कङ्ग्रेसलाई अभियान हराउने अभियान र अब चाहिँ अधिवेशन माथि अधिवेशनबाट नै हेरौँ न होइन काङ्ग्रेसको चाहिँ बुथबाट नै नेतृत्व चयन गर्दै नगएर चाहिँ एकैचोटि चाहिँ केन्द्रीय नेताहरू चाहिँ आफै नै केन्द्रीय नेता बन्ने प्रवृत्तिले गर्दाखेरिमा पनि कङ्ग्रेसभित्र चाहिँ अलिक कङ्ग्रेस चाहिँ यो अवस्थामा आएको भन्ने कुरा नै यस्तो त्यो अवश्य हो र नेपाली कङ्ग्रेस पार्टी जस्तै तपाईँले सिम्पली कुरा गर्नुहोस् मान्नुहोस् कुनै पनि वार्डमा वडा अध्यक्ष सदस्यहरूलाई दिन छ भने त्यहाँभित्रका जति पनि क्रियाशील सदस्यहरू हुनुहुन्छ
उहाँहरु 83 सदस्यहरुबाट भोटिङ गराउने त्यतिखेर त 10 15 जना जति पनि लड्न पाउनु त्यो चाहना राख्नुहुन्छ नि वडा अध्यक्षमा अनि उहाँहरुको त 10 15 जनाबाट छानिनुहुन्छ छान्ने मध्येका 2 3 जना 3 जना सम्म नम्बरकामा फेरि रिचुनाव गर्ने र जो एक नम्बर हुन्छ अब्बल हुन्छ त्यसलाई वडा अध्यक्ष दिने प्रबन्ध गर्ने यसै किसिमले तपाईको तल्लो तहबाट टिकटको प्रबन्धका लागि आवश्यक प्रबन्ध गरियो भन्दाखिनलाई हामी सही गन्तव्यमा पुगिन्छ तर फेरि हामी कहाँ के छ क्रियाशील पनि तपाई सभापति हुनुहुन्छ तपाई पावरमा हुनुहुन्छ नि तपाईका मन लागेको मान्छेलाई दिने यहाँ त सिधै पार्टीमा रियल मतदाता जाने रियल हो रियल मतदाताहरुलाई अपमान गर्ने यो खालको प्रवृत्तिलाई कसरी रोक्न सकिन्छ यसको छुट्टै मेकानिजम अलिकति तयार गरेर त्यो मोडालिटीबाट गएर कार्यकर्ताले नै आफ्नो नेतृत्व छान्ने पहिला जस्तो अमेरिकामा राष्ट्रपतिका निमित्त तपाईको चाहिँ आफ्नो दलभित्रको चाहिँ प्रतिस्पर्धा गराइन्छ नि त्यो अभ्यास त राष्ट्रपतिले गरिसकेका छ त पार्टी होइन राष्ट्रपति नयाँ जन्मेको पार्टीले गरिसकेको छ राष्ट्रपतिसँगको प्रतिस्पर्धा होइन के यी राष्ट्रपतिहरू नेपाली कांग्रेस सही त नहीं यता सुन्नु न उहाँहरूको संगठनै छैन पहिलो कुरा राष्ट्रपति भनेको सेन्टिमेन्टका कारणले निर्वाचित भयो अझैसम्म ऊ सङ्गठनमा रूपान्तरित हुनै सकेका थिएन बल्ल कोही केही ठाउँ बल्ल भर्खर केही जिल्लाहरूमा केही उसमा बल्ल गर्दैछ एडल कमिटीका रूपमा गर्दैछ वास्तवमा उनीहरूको अधिवेशन हुने खालको कुनै कुनै वडामा भयो होला समग्र तपाईँको 6743 वडामा तपाईँको 753 पालिकामा तपाईँको 330 प्रदेशसभा क्षेत्रमा 165 सङ्घीय क्षेत्रमा तपाईँको 17 जिल्लामा 7 प्रदेशमा जुन खालको भीमकाय सङ्गठन छ नेपाली कङ्ग्रेस पार्टी जस्तो उहाँहरूको सङ्गठन छैन उहाँहरूले विजय प्राप्त गरेको भनेको जनतामा हाम्रा दलहरूका प्रतिको वितृष्णाका कारणले दलहरूका प्रतिको विकर्षणका कारणले आएको सेन्टिमेन्टको चाहिँ नि एउटा ऊ हो त्यसकारण हामीलाई राष्ट्रपतिले सिक्ने कुरा त जसबाट सिक्दा पनि हुन्छ कसैले यसबाट चाहिँ सिक्न हुने यसबाट नहुने भन्ने विषय होइन तर नेपाली कङ्ग्रेस पार्टीले अरूबाट सिक्नै पर्दैन यो महासमिति बैठकबाट आफूलाई राम्रोसँग सच्याएर जनतामा आकर्षण सृजना गर्ने खालको चाहिँ वातावरण लिएर जानका निमित्त हामीले यो चाहिँ नि मेकानिजम तयार गरेर क्रियाशीलहरूबाट छान्ने वातावरण तयार गऱ्यौँ भनेदेखि यो कन्ट्रिब्युसनै नभएका उनीहरूसँग प्रतिस्पर्धै गर्नुपर्ने छैन कि पहिला हामी सच्याउन हामीले जागा जागृत बनाउन जनतालाई फेरि हेरै नेपाली कङ्ग्रेसबाट मात्र सम्भव छ है यो मुलुकको चाहिँ जहिले पनि हिजो अप्ठ्यारो परिस्थितिमा चाहिँ यसले निकास दियो अरूबाट सम्भव छैन है हामी बिचमा चुक्यौँ र खबरदारी पनि हामीले नेपाली कङ्ग्रेस पार्टीलाई गर्छौँ गर्नुपर्छ तर अब हाम्रो रोजाइको पार्टी पनि नेपाली कङ्ग्रेस हो भन्ने बनाउने हाम्रो आजको आवश्यकता हो र कसैले सिकाएको कङ्ग्रेसले सिक्नु पर्दैन धेरै कुराहरू नेपाली कङ्ग्रेसले नै सिकाएको छ सबैलाई कतिपय कुरा अधिकांश सकारात्मक सिकाएको छ र केही कामहरू नकारात्मक पनि भएका छन् समाजमा यसबाट सच्याएर माफी मागेर पनि अगाडि बढ्नुपर्ने हुन्छ हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि बोलाइदिनु भयो र आफ्ना विचारहरूलाई यो टेलिभिजनको माध्यमबाट जनताका बिचमा सम्प्रेषण गर्ने सुनाउने जुन अवसर का प्रति तपाईँका प्रति पनि आभार व्यक्त गर्छु हस् धन्यवाद यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता तथा लुम्बिनी प्रदेश सदस्य विष्णु पोखरेलसँग आज हामी बुद्ध राइसमा कुराकानी गऱ्यौँ आजको कार्यक्रमबाट म ललित पानी भूमिकामा छु नमस्कार